कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत सेमिफाइनलमा क्रोएसियालाई 3-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना फाइनलमा प्रवेश। मेसीको विश्व च्याम्पियन सपना कायमै। काभ्रेमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 17 पुग्यो। मुलुकी फौजदारी कार्यविधि संशोधन गर्ने अध्यादेश फिर्ता लिन सरकारलाई सर्वोच्च बार एसोसिएसनको आग्रह। सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी जनमत र नागरिक उन्मुक्तिको उदय सुनियोजित रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। रेशम चौधरीको प्रकरणमा नेकपा एमालेको दोहोरो चरित्र। सरकारले ल्याउन लागेको अध्यादेशको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले गरे स्वागत। जबराको कार्यकाल सकियो, निलम्बन फुकुवा गरी अवकाश लिने इच्छा भने पूरा भएन। प्रधान न्यायाधीश जबराको अवकाश भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। नीति निर्माणमा दलहरू विभाजन हुन नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। कर्मचारीको सुविधा बढाउँ भन्यो भने जनता के भएका छन् भन्ने अवस्था आउँछ भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको टिप्पणी। संसद सचिवालयका कर्मचारीको सुविधा बढाउने अवस्था नरहेको भनाई। आम जनता पार्टी खोल्दै प्रभु शाह, नयाँ दल खोल्नेमा अमरेश पनि। आफू नेतृत्वको प्रदेश सरकारले गर्व गर्न लायक काम गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको दावी। समानुपातिकको सूची सच्याउन नेकपा एमालेलाई दोस्रो पत्र पठाइने, अरू दलको नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। इलाम 1 मा पुनः मतदान माग गर्दै झलनाथ खनालले दिए सर्वोच्चमा रिट। गाउँपालिका संघको अध्यक्षमा कंग्रेसकी पाण्डे, महासचिवमा एमालेका थापा निर्वाचित। प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन अर्थ मन्त्रालयले दियो सहमति। महिलालाई धेरै कष्ट छ भन्दै वैदेशिक रोजगारबाट फर्किएकाहरूको गुनासो। स्रोत नखुलेको 24 लाख रुपैयाँ सहित धनुषाबाट 1 जना पक्राउ। यस वर्षको हिउँदमा जाडो कम हुने अनुमान। नारायणगढ मुगलिन सडक दैनिक 4 घण्टा गाडी रोकिने। मलेसिया पुगेका मकवानपुरका सोमर विमानस्थलबाट कम्पनीमा नपुग्दै हराए। गुणस्तरहीन भएको भन्दै 2 प्रकारका आयुर्वेदिक औषधि बिक्रीमा विभागको रोक। 22 कार्टुन गाँजा बोकेको ट्रक सशस्त्र प्रहरीको नियन्त्रणमा, चालक भने फरार। कालीकोट डोजर दुर्घटनामा बेपत्ता भएका 2 जनाको शव भेटियो। वेलकम टु हेम्जाकोटलाई उत्कृष्ट नेपाली फिल्मको अवार्ड। शुभम पावरले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्दै। शेयर बजार फेरि घट्यो, कारोबार रकम घटेर 77 करोड 70 लाख रुपैयाँमा सीमित। युक्रेनको लागि सहयोग जुटाउन फ्रान्सद्वारा अन्तर्राष्ट्रिय सम्मेलनको आह्वान। कतारको घुस लिएको आरोपमा युरोपेली संघका उपाध्यक्ष बर्खास्त, युरोपकै खराब घटनाको रूपमा व्याख्या। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कीटाणुबाट हुने हेपाटाइटिसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल मक्सिर 28 गते बुधबार इस्वी सन 2022 डिसेम्बर 14 तारिक। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू, देश तथा विदेशका महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अर्जेन्टिना विश्वकपको फाइनलमा प्रवेश गरेको प्रसङ्गबाट। 2 पटकको विजेता अर्जेन्टिना कतारमा जारी विश्वकप फुटबलको फाइनलमा पुगेको छ। अर्जेन्टिनाले मङ्गलबार राति भएको सेमिफाइनलमा क्रोएसियालाई 3-0 गोलले हराएको हो। अर्जेन्टिनाको जितमा जुलियन अल्भारेजले 2 र लियोनल मेसीले 1 गोल गरे। 34औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै मेसीले अग्रता दिलाएका थिए। 39औं मिनेटमा अल्भारेजले आफ्नै क्षेत्रबाट बल अगाडि बढाएर 6 यार्ड सर्कलबाट गोल गरेका थिए। 69औं मिनेटमा मेसीको शानदार असिस्टमा अल्भारेजले अर्जेन्टिनालाई 3-0 गोलले अगाडि बढाएका थिए। अर्जेन्टिनाले उपाधिका लागि अब फ्रान्स र मोरक्को बीच हुने अर्को सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अर्जेन्टिना 6औं पटक विश्वकपको फाइनल पुगेको हो। अर्जेन्टिनाले 1986 यता विश्वकप उपाधि जित्न सकेको छैन। अर्जेन्टिना फाइनल पुगेसँगै 7 पटकका फिफा वर्ष खेलाडी मेसीको विश्व च्याम्पियन बन्ने सपना भने कायमै रहेको छ। सन् 1930 मा आयोजित पहिलो विश्वकपमा
फाइनल पुगेको अर्जेन्टिना त्यसपछि सन् 1978, सन् 1990 र 2014मा पनि फाइनलमा पुगेको थियो। सन् 1930, 1990 र 2014मा उपविजेतामा सीमित भएको थियो। दर्शक महानुभाव, यसपटकको विश्वकप च्याम्पियन को बन्ला अथवा विश्वकपको उपाधि कसले जित्ला, तपाईँलाई के लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि क्रोएसिया र अर्जेन्टिनाको सेमिफाइनल हेर्नुभयो, तपाईँलाई खेल चाहिँ कस्तो लाग्यो, कुन कुन खेलाडीको पर्फर्मेन्स कस्तो लाग्यो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काभ्रेको बेथान्चोक गाउँपालिका 4 चचाल गणेश स्थानमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। ज्यान गुमाउनेहरूको परिचय खोलेको छैन। काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार घटनास्थल श्री मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा गरी 17 जनाको मृत्यु भएको हो। बनेपा नगरपालिका 11बाट व्रतबन्धका लागि बेथान्चोक गाउँपालिका 5 च्याल्टी पुगेर फर्कँदै गरेको बा 3 ख 4385 नम्बरको रिजर्भ बस मंगलबार साँझ दुर्घटनामा परेको जनाइएको छ। घटनास्थलबाट नेपाल प्रहरी र नेपाली सेनाको टोलीले डोजर समेत प्रयोग गरी उद्धार गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनले सरकारले गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संशोधन गर्न अध्यादेश ल्याउन लागेको भन्दै आपत्ति जनाएको छ। बार एसोसिएसनले मंगलबार विज्ञप्ति निकालेर काम चलाउ सरकारले कानूनमा नै संशोधन गर्ने गरी अदालतमा विचाराधीन गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिन अध्यादेश ल्याउन लागेको भन्दै आपत्ति जनाएको हो। यो कदमले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानूनी मूल्य र मान्यता, फौजदारी कानूनका स्थापित मान्यता तथा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त उपहास गरेको विज्ञप्तिमा उल्लेख छ। काम चलाउ सरकारले ताजा जनमत र आफ्नो कानूनी हैसियतको समेत ख्यालै नगरी गरेको यो निर्णय फिर्ता लिन समेत बार एसोसिएसनले आग्रह गरेको छ। यसैबीच सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सविउले विरोध प्रदर्शन गरेको हो। सरकारले फौजदारी मुद्दाको सजाय भोगिरहेका रेशम चौधरी, मोहम्मद आलम लगायतलाई उन्मुक्ति दिने गरी अध्यादेश ल्याउन लागेको भन्दै उनीहरूले त्रिचन्द्र कलेज अगाडि प्लेकार्ड सहित नाराबाजी गरे। अनेरा सविउले प्रधानमन्त्री शेरबहादुर देउबाको राजीनामा समेत मागेको छ। विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदीबन्दीलाई छुट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि संहिता 2074 लाई संशोधन गर्ने मन्त्री परिषदको निर्णयलाई सत्ता गठबन्धनकै केही नेता तथा एमालेका नेताहरूले विरोध गरेका छन्। राजनीतिक समूहमा आबद्ध भएर विभिन्न कसुरमा जेलमा रहेका कैदीबन्दीलाई रिहाई गर्न भन्दै मन्त्री परिषदले आइतबार अध्यादेश ल्याउने निर्णय गरेको हो। देउबा नेतृत्वको काम चलाउ सरकारले मधेस आन्दोलन, टिकापुर घटना, नेत्र विक्रम चन्द समूह र सिके राउत समूहका नेता कार्यकर्ता विरुद्ध विचाराधीन मुद्दा फिर्ता लिने तयारी गरेको छ। सरकारले अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरिसकेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आम चुनावबाट उदाएका नयाँ पार्टीहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको उदयलाई नेपाल विरोधी शक्तिको सुनियोजित योजनाको संज्ञा दिनुभयो। पार्टीका नवनिर्वाचित जनप्रतिनिधिका लागि पोखरामा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पोखरेलले राष्ट्रिय पार्टीहरूप्रति जनताको बढ्दो आकर्षणलाई डाइभर्ट गर्न नियोजित चाल चालिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव पूर्वाधार, आर्थिक एवं सामाजिक हिसाबले राज्यको धेरै सुविधा लिएको ठाउँमा मात्रै परेको उहाँले सुनाउनुभयो। पूर्वाधार हिसाबले अगाडि बढेको मोरङ, झापा, रूपन्देही, दाङ जस्ता ठाउँमा स्वतन्त्र पार्टीको प्रभाव बढेको देख्छौँ। उहाँले प्रश्न गर्नुभयो, राज्यले ध्यान दिन नसकेको ठाउँ कर्णालीमा स्वतन्त्र पार्टीको प्रभाव देखिन्छ? उहाँको प्रश्न छ। दुर्गम पहाडी जिल्लाहरूमा स्वतन्त्र पार्टी देखिन्छ? उहाँको प्रश्न छ। तराई मधेसमा स्वतन्त्र पार्टी देखिन्छ? देखिँदैन। यसको सही विश्लेषण गर्नुपर्ने भन्दै महासचिव पोखरेलले अगाडि थप्नुभयो, सहरिया मध्यम वर्गलाई राष्ट्रिय पार्टीबाट अलग गर्ने एउटा नियोजित चाल यो निर्वाचनका क्रममा सफल भएको छ उहाँले भन्नुभएको छ। मधेसमा सिके राउत नेतृत्वको जनमत पार्टी तथा पश्चिम तराईमा रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको उदयलाई पनि उहाँले नेपाली विरोधी शक्तिको खेल भन्नुभएको छ। दर्शक महानुभाव, शंकर पोखरेलको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलाई थाहा छ यहाँका थारू नेताहरू जेलमै छन्। अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरीलाई त्यसबेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, सम्झौता गरेको थिएँ। तर सरकार गयो, अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन। भोटको राजनीति गर्छ, समस्याको समाधान गर्दैन।
थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईँहरूको यी काम म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेको ठाउँमा, धर्ना दिएको ठाउँमा आफै गएर पलेटी कसेर बसेर माग पूरा गर्छु भन्नुभयो, तर सरकार गयो। तपाईँहरूलाई थाहा छ, आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासको काममा हामी सबै अगाडि बढ्नुपर्छ। यो हो, यही कुराको ध्यानाकर्षण गर्न पनि म कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको हुँ। यो अभिव्यक्ति हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। अध्यक्ष ओलीले स्थानीय चुनावको मुखैमा कैलाली पुगेर रेशम चौधरीको बचाउ गर्दै उक्त अभिव्यक्ति दिनुभएको हो। 2078 साल जेठ 18 मा ओली नेतृत्वको सरकार र थारू कल्याणकारी सभा थरुहर थरुवान संयुक्त संघर्ष समिति बीच 6 बुँदे सम्झौता गरिएको थियो। थरुहर तराईको मूलवासी आदिवासी थारू समुदायको तर्फबाट हालै प्रस्तुत गरिएका र विगतमा नेपाल सरकार र थारू समुदायका बीचमा भएका सहमतिहरूका विषयमा संविधान संशोधनका क्रममा छलफल गरी सहमतिका साथ उपयुक्त निर्णय गरिनेछ। सहमतिको अन्तिम बुँदामा भनिएको छ, रेशम चौधरीलाई रिहाइका लागि संविधान संशोधन गर्न समेत तयार रहेको एमालेको मत अहिले बदलिएको छ। उक्त 6 बुँदे सहमतिको पहिलो बुँदामा भनिएको छ, थरुहर थरुवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुःखद घटनामा आरोपित धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाइका लागि संविधान र कानुन सम्मत पहल गर्ने, चुनाव अगाडि मतका लागि चौधरीको बचाउ गर्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको मत अहिले बदलिएको छ। यो राजनैतिक रूपमा जालसाजी हो, जनमतको अपमान हो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले भन्नुभएको छ, प्रतीक्षालयमा रहेको सरकारले दूरगामी निर्णय गर्नु अनुचित र गैर कानुनी हो। यस्ता विषयमा राष्ट्रपतिले ख्याल गर्नुहोला भन्ने विश्वास छ, उहाँको भनाइ छ। गेवालीले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याएको प्रति संकेत गर्दै यो टिप्पणी गर्नुभएको हो। एमालेको विद्यार्थी भातृ संगठन अनेरा सोभिउले मंगलबार सरकारले ल्याएको अध्यादेशको विरुद्धमा काठमाडौँमा विरोध प्रदर्शन नै गर्यो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले रेशमलाई देखाएर अफ्ताब आलम छोड्ने सरकारको दाउ रहेको आशंका व्यक्त गरेका छन्। एमाले अध्यक्ष ओलीले सार्वजनिक मञ्चमा रेशम चौधरी निर्दोष थिए, उनलाई जेलमुक्त पहल गर्दा गर्दै सरकार ढलेकाले सम्भव भएन भन्ने अभिव्यक्ति दिए पनि अहिले एमालेका नेताहरू चौधरीलाई अपराधीको संज्ञा दिइरहेका छन्। एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले फेसबुक सन्देशमा चौधरीलाई अपराधीको संज्ञा दिनुभएको छ। माओवादी बिनै बहुमत पुर्याउने गरी प्रचण्डलाई दबावमा राख्न रेशम चौधरीलाई रिहाई गरेर एक तीरले 2 शिकार गर्न खोजेको देउबामाथि रिजालको आरोप रहेको छ। यसरी रेशम चौधरी प्रकरणमा एमालेले दोहोरो चरित्र देखाएको छ। यो समाचार अनलाइन खबरमा छ, हामीले यहाँहरूमाझ सम्प्रेषण गर्यौं। तपाईलाई यो विषयमा एमालेले भनेको, पहिला एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको विषय र अहिले विरोध गरेको विषयलाई के भन्नुहुन्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने गरी सरकारले ल्याएको अध्यादेशको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले स्वागत गर्नुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै उहाँले आफ्नो पार्टीसँगको समेत परामर्शमा अध्यादेश आएको उल्लेख गर्नुभयो। हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुरूप सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागत योग्य कुरा हो, विप्लवले भन्नुभएको छ, जसलाई हाम्रो पार्टीले सकारात्मक रूपमा लिँदै धन्यवाद दिन चाहन्छ, उहाँको भनाइरहेको छ। 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी प्रतिबद्ध रहेको भन्दै उहाँले राष्ट्रपतिबाट अध्यादेश स्वीकृत हुने अपेक्षा गरेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल मंगलबारदेखि सकियो। 2075 साल पुस 18 गते प्रधान न्यायाधीश पदको शपथ लिएर कार्यभार सम्हाल्नु भएका जबराको 65 वर्षीय उमेर हदका कारण कार्यकाल सकिएको हो। प्रधान न्यायाधीश भएको सुरुको अवधिमा न्यायालयको शुद्धिकरण अभियान सुरु गर्नुभएका जबरामाथि न्यायपालिकामा विचलन ल्याएको लगायत आरोप लगाउँदै 2078 फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो। महाभियोग दर्तासँगै निलम्बनमा पर्नुभएका जबरा विरुद्धको महाभियोग निष्कर्षमा नपुगी उमेर हदका कारण कार्यकाल सकिएको हो। महाभियोग निष्कर्षमा पुर्याउन समय लगाएर आफूलाई अन्यायमा पारेको दाबीसहित मक्सिर 20 गते उहाँले संसद सचिवालयमा महाभियोग निष्प्रभावी भएको पत्र माग गर्दै निवेदन दिनुभएको थियो। माग अनुसार संसद सचिवालयले 21 गते पत्र दिएको थियो। संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्यो। सर्वोच्च अदालतले गएको शुक्रबार संसद सचिवालयको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि निलम्बन फुकुवा गरी कामकाज गरेर अवकाश लिने जबराको इच्छा भने पूरा हुन सकेन। जबरा निलम्बनमा परेपछि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले काम गरिरहनु भएको छ। अब प्रधान न्यायाधीशको रोल क्रममा पनि कार्की नै रहनु भएको छ। यसैबीच 65 वर्षीय उमेर हदका कारण
मंगलबार अपराह्नदेखि अवकाश पाउनु भएका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न बाटो खुलेको छ। न्याय परिषदको अभिलेख अनुसार 2014 मक्सिर 28 सालमा जन्मिनुभएका जबरा बुधबारदेखि 65 वर्ष पूरा हुनु भएको छ। संविधानमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको उमेर हद 65 वर्ष भन्ने उल्लेख भएका कारण उहाँ प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहेकै अवस्थामा अवकाश हुनुभयो। आजसम्म उहाँ निलम्बित अवस्थामा भए पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो, जसमाथि पदमा बहाल भएकै अवस्थामा अख्तियार वा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने परिकल्पना छैन। महाभियोगबाट मात्रै कारबाही अगाडि बढ्न सक्थ्यो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले भन्नुभयो, अवकाश पाएको पदाधिकारीलाई गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान अगाडि बढाउन अब बाधा पर्दैन उहाँको भनाइरहेको छ। संविधानको धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। कुनै विशेष पदमा रहेका कारण भ्रष्टाचारको आरोपमा छानबिन हुन नसक्ने पदाधिकारीहरूलाई अवकाशपछि अख्तियारले छानबिन गर्न पाउने जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ऐन नियम बनाउने क्रममा दलहरू विभाजित बन्न नहुने बताउनु भएको छ। प्रेस लैङ्गिक नीति सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले संसदमा रहेका दलहरू नीति नियम निर्माणका बेलामा एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले आम नागरिकका समस्या समाधानका लागि नीति निर्माणको आवश्यकता रहेको भन्दै राजनीतिक दलले समस्या समाधानका लागि गहन अध्ययन र अनुसन्धान गरी एकत्रित हुनुपर्नेमा जोड दिनुभएको हो। महामन्त्री शर्माले सुरुवातबाट नै नीति निर्माणका लागि सम्बन्धित निकायले राजनीतिक दल र सरकारलाई आवश्यक सुझाव र परामर्श दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेपालमा सुरुवाती चरणमा कुनै कुरा नराख्ने तर नीति निर्माणको अन्तिम बेलामा आएर विभिन्न तर्क अघि सार्ने प्रवृत्तिका कारण कतिपय ऐन कानुनको संशोधन र निर्माण हुन नसकेको पनि बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसद सचिवालयका कर्मचारीको सेवा सुविधा बढाउने अवस्था नरहेको स्पष्ट पार्नुभयो। संसद सचिवालयका कर्मचारीले आफ्नो सेवा सुविधा वृद्धि गर्न माग गरिरहेका बेला अध्यक्ष तिमिल्सिनाको यस्तो भनाई बाहिर आएको हो। संसद सेवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले देशको आर्थिक अवस्थामा सुधार नआई संसद सचिवालयका लागि बजेट बढाउन नमिल्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले नागरिकको आर्थिक अवस्था कमजोर भएका बेला कर्मचारीले आफ्नो सेवा सुविधा थप गर्न माग गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। देशको आर्थिक अवस्थामा सुधार आएपछि ती विषयहरूलाई सम्बोधन गर्न जोड दिने उहाँको आश्वासन रहेको छ। एमाले त्याग्दै रौतहट 3बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गर्नुभएको छ। उहाँको पार्टीको प्रस्तावित नाम आम जनता पार्टी छ। यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उहाँले बताउनु भएको छ। शाहले भन्नुभएको छ, पहिला म स्वतन्त्रबाट चुनाव जितेर सांसद भएँ, अब आफ्नो छुट्टै दल खोल्ने तयारीमा छु। पार्टीका लागि नाम एकीकृत कम्युनिस्ट पार्टी, समाजवादी पार्टी नेपाल, प्रोग्रेसिभ पार्टी लगायतका नाममा छलफल भए पनि आम जनता पार्टी नाम हुन सक्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। अमरेशसँग मिलेर पार्टी खोल्न लाग्नु भएको हो भन्ने प्रश्नमा उहाँले हामी छुट्टै पार्टी गठन गर्ने प्रक्रियामा छौँ, उहाँसँग छलफल हुन पनि सक्छ, अहिलेसम्म भएको छैन उहाँको भनाइ छ। कांग्रेस त्यागेर स्वतन्त्र उम्मेदवारी दिँदै जित्नुभएका अमरेश कुमार सिंहले पार्टी खोल्ने तयारी भइरहेको पुष्टि गर्नुभयो। उहाँले नेपालमा लोकतान्त्रिक चरित्रको पार्टी नै नभएकाले अब साँचो अर्थमा लोकतान्त्रिक पार्टी बनाएर देखाउने पनि उहाँले बताउनु भएको छ। उहाँले आफ्नो सहकार्य शाहसँग हुन्छ या हुँदैन भन्ने बारेमा पनि प्रश्न गर्नु भएको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले आफू नेतृत्वको प्रदेश सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको दावी गर्नुभएको छ। लुम्बिनी प्रदेश कार्यालय बुटवलले लालमटियामा रहेको मुख्यमन्त्री कार्यालयमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले यस्तो भनाइराख्नु भएको हो। मुख्यमन्त्री केसीले प्रदेशको राजधानी सार्ने अघिल्लो प्रदेश सरकारको निर्णय आफूले कार्यान्वयन गर्न सफल भएको पनि स्पष्ट पार्नुभयो। आफू नेतृत्वको प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै जिल्लालाई जोड्ने गरी 1300 किलोमिटर पहाडी मार्ग सम्पन्न गरेको, लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल तथा लुम्बिनी प्रादेशिक विश्वविद्यालय स्थापना गरेर संघीय शासन व्यवस्थालाई बलियो बनाउने दायित्व पूरा गरेको पनि उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले नेकपा एमालेलाई समानुपातिक तर्फको सूची सच्याउन पुनः पत्राचार गरेको छ। मक्सिर 24 गते समानुपातिक तर्फको बन्द सूचीको उम्मेद्वार छनौट गरी एमालेले पठाएको सूची त्रुटिपूर्ण रहेको भन्दै 2 दिनको समय सीमा दिएर सच्याउन पत्राचार गरेकोमा एमालेले पुनः त्यही सूची पठाएपछि आयोगले दोस्रो पटक पत्राचार गरेको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीले यसअघि बुझाएको बन्द सूचीमा फेरबदल गरी बुझाए पनि एमालेले पुरानै सूचीलाई निरन्तरता दिएको हो। यसबारेमा आयोगले छलफल गरेको छ। छलफलका आधारमा पत्र पठाइएको
निर्वाचन आयोगले जनाएको छ। आयोगले एमालेले निर्धारित समयभित्र त्रुटि सच्याएर नपठाए अन्य दलको उम्मेदवारलाई निर्वाचित भएको घोषणासहित प्रमाणपत्र दिने तयारी समेत गरेको छ। यता नेकपा एमालेले भने आफूले पठाएको सूची क्रम अनुसार नै रहेको दावी गरेको छ। प्रदेश 1 मा अल्पसंख्यक समूहको प्राथमिकता क्रम संख्या नम्बर 2 मा सिफारिस उम्मेदवार पहाडी नेवार समुदायको भएकाले अल्पसंख्यकलाई सिफारिस गरेको एमालेले जनाएको छ। त्यस्तै मध्य प्रदेशमा मधेसी महिला समूहको क्रम संख्या 2 मा रहनु भएकी फुलोकुमारी देवी अल्पसंख्यक मध्ये पहिलो नम्बरमा भएकाले सिफारिस गरिएको एमालेको दावी छ। त्यस्तै मध्य प्रदेशको मुस्लिमतर्फ क्रम संख्या 1 मा रहनु भएकी जैनब खातुनलाई भने पार्टीले कारबाही गरेकाले दोस्रो नम्बरमा रहनु भएकी नाजिमा खातुनलाई सिफारिस गरेको एमालेले उल्लेख गरेको छ। जैनबले पार्टीका उम्मेदवारका पक्षमा पत्राचार नगरी पार्टी परित्याग गरेको एमालेको पत्रमा उल्लेख गरिएको छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले भने त्रुटि सच्याएर पुनः उम्मेदवार छनौट गरी पठाएका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफू उम्मेदवार रहेको इलाम 1 को निर्वाचन बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दिनुभएको छ। निर्वाचन अधिकृतले गरेको निर्वाचन परिणाम घोषणा बदर गरी फेरि मतदान हुनुपर्ने उहाँको माग छ। धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराइएको भन्दै खनालले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको निवेदनमा उहाँले निर्वाचन आयोग, इलाम 1 को निर्वाचन अधिकृतको कार्यालय, इलामको मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन कार्यालय इलाम, जिल्ला निर्वाचन अधिकारी अनि संघीय संसद सचिवालयलाई समेत विपक्षी बनाउनु भएको छ। यो क्षेत्रबाट खनाललाई हराउँदै नेकपा एमालेका महेश बस्नेत निर्वाचित हुनु भएको थियो। गाउँपालिका राष्ट्रिय महासंघको नयाँ नेतृत्वका लागि राजनैतिक दलहरूले भागवण्डामा टुङ्ग्याएका छन्। काठमाडौँमा भएको तेस्रो राष्ट्रिय महाधिवेशनबाट चयन हुने नेतृत्वका लागि दलीय प्रतिनिधिका आधारमा पदाधिकारीको भागवण्डा गरिएको हो। स्थानीय तहमा सबैभन्दा धेरै पालिका जितेको नेपाली कांग्रेसले महासंघको अध्यक्ष र उपाध्यक्ष पाउने भएको छ। कांग्रेसले अध्यक्षमा नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेलाई पठाउने भएको छ। उपाध्यक्ष भने टुङ्गो लगाए नसकेको कांग्रेस निकट स्रोतले जनाएको छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमालेले महासचिव, सचिव र 7 जना सदस्य पाउने भएको छ। एमालेले महासचिवमा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापालाई पठाउने भएको छ। त्यस्तै सचिवमा सिन्धुलीको फिक्कल गाउँपालिकाकी उपाध्यक्ष पार्वती सुनवारलाई पठाउने भएको छ। सदस्यहरूमा दिलकुमारी लावती इलाम, सुमन मिरिङ पचन मोरङ, उग्र नारायण यादव सिराहा, रामकुमार आचार्य धादिङ, सरस्वती चिदी पाल्पा, सहनशिला ओली सल्यान र दुर्गादत्त ओझा डोटी रहने जनाइएको छ। कोषाध्यक्ष पाएको नेकपा माओवादी केन्द्रले भने नाम तय गर्न बाँकी रहेको गाउँपालिका महासंघ स्रोतले जनाएको छ। गत वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भएपछि पहिलो पटक महाधिवेशन भएको हो। नेपाल प्रहरीमा 30 वर्षीय सेवा अवधि हटाउन अर्थ मन्त्रालयले सैद्धान्तिक सहमति दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रहरीमा रहेको 30 वर्षे प्रावधानको साटो 58 वर्षको उमेर र पदावधिको हद लागू गर्ने गरी सैद्धान्तिक सहमति दिएको जानकारी दिनुभयो। मैले गृहमन्त्री हुँदैबाट प्रहरीमा 30 वर्षे सेवा अवधि हट्नुपर्छ भन्दै आएको हुँ। शर्माले थप्नुभयो, त्यसैले सेवा अवधि हटाउन सैद्धान्तिक सहमति दिएका छौँ। सर्वोच्च अदालतले प्रहरी ऐनमै व्यवस्था गरेर मात्र अवकाश, करियर लगायतका व्यवस्था मिलाउन आदेश दिएको थियो। तर कामचलाउ सरकारले अध्यादेश मार्फत नियमावली संशोधन गरेर 30 वर्ष सेवा अवधि हटाउन लागेको जनाइएको छ। रोजगारीको सिलसिलामा म करिब 2.5 वर्ष कुवेत बसेँ। मैले त्यहाँ त्यस्तो समस्या भोग्नु परेन, तर धेरैजना दिदीबहिनीले धेरै कष्ट भोगिरहेको देखेँ, पाएँ। यो अनुभव हो वैदेशिक रोजगारीको सिलसिलामा कुवेत पुगेर फर्किनु भएकी कुमारी चेम्जोङको। राष्ट्रिय महिला आयोगले भद्रपुरमा आयोजना गरेको वैदेशिक रोजगारीमा संलग्न महिलाको सुरक्षित, मर्यादित र सेवाको सुनिश्चितताका विषयमा सरोकारवालासँग गरिएको सार्वजनिक सुनवाईमा उहाँले आफ्नो कुवेत बसाइको अनुभव सुनाउनुभयो। उहाँले घरेलु कामदारका रूपमा अवैध बाटोबाट कुवेत पुग्ने महिलाले धेरै मानसिक र शारीरिक पीडा सहन बाध्य भएको बताउनु भयो। सिप नभए पनि घरेलु कामदारका रूपमा विदेश गएर महिलाले घर परिवार चलाएका छन्। उहाँले भन्नुभयो, घरेलु कामदारलाई वैधता दिएर सुरक्षित बनाउन सरकारसँग आग्रह गर्छु, उहाँको भनाइ छ। वैदेशिक रोजगारीकै सिलसिलामा साइप्रस पुगेर गएको वैशाखमा फर्किनु भएकी भद्रपुर छकी सपना रायले आफू मेन पावर कम्पनीबाट ठगिए पनि न्याय भने नपाएको बताउनु भएको छ। श्रम मन्त्रालय जाँदा आश्वासन मात्र पाए, पटक पटक आउनु भन्छन्, पटक पटक जाने अवस्था छैन। उहाँले भन्नुभयो, पैसा माग्दा मेन पावरको मान्छेले गाली गर्छ, किताबमा मात्र नियम कानुन भएको तर व्यवहारमा नभएको भन्दै उहाँले पीडितले न्याय पाउन साह्रै कठिन भएको अनुभव सुनाउनु भयो। कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले ठूलो आँट र साहस बोकेर विदेश जानुपर्ने बाध्यता रहेको बताउनु भयो। राज्य सबै नागरिकको अभिभावक भएको र राज्यको अङ्गमा बस्नेहरूले स्वयंरूप व्यवहार गर्नुपर्ने उहाँको भनाइ छ। वैदेशिक रोजगारीबाट फर्किएका भन्छन्, महिलालाई धेरै कष्ट छ। उज्यालो अनलाइनमा यो समाचार छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ यो सामग्री प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि विदेशमा हुनुहुन्छ, धेरै नेपालीहरू, तपाईँले देखिरहनु भएको छ, कस्तो छ अवस्था? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
स्रोत नखुलेको 24,17,000 रुपैयाँ सहित सशस्त्र प्रहरीले मंगलबार धनुषाबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनी जिल्ला मंगपट्टी वडा नम्बर 1 का 23 वर्षीय उमेश कुमार रहेको सशस्त्र प्रहरी बल धनुषाले जनाएको छ। धनुषाको विदिह नगरपालिका 9 इटहरुवाको सीमा इलाकामा भारतबाट आउँदै गरेको प्र 2020005 प 5798 नम्बरको मोटरसाइकलको ट्याङ्कीभित्र लुकाएर राखेको अवस्थामा 24,17,000 रुपैयाँ बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय जनकपुर धाम पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम सरदरभन्दा बढी हुने र देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। सामान्यतया सरदर वर्षा सरदर तापक्रम भन्नाले कुनै पनि ठाउँको लामो समय 1991 देखि 2020 को 33.3 देखि 66.6% को वर्षा तापक्रमलाई जनाउँदछ। त्यसैगरी सरदरभन्दा कम वर्षा तापक्रम भन्नाले क्रमशः 33.3% भन्दा कम र बढी भन्नाले 66.6% भन्दा बढीको वर्षा तापक्रमलाई जनाउँदछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशको रुकुम पश्चिम, रोल्पा, प्युठान बाहेकका जिल्ला, गण्डकी प्रदेशको लमजुङ, स्याङ्जा, तनहुँ, गोर्खा लगायतका मध्य तथा पूर्वी जिल्ला, बागमती प्रदेशको दोलखा र प्रदेश नम्बर 1 का ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु लगायतका उत्तरी जिल्लामा न्यूनतम तापक्रम सरदर हुने र बाँकी भूभागमा सरदर भन्दा बढी तापक्रम हुने सम्भावना छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जल तथा मौसम विज्ञान विभागले हिउँद अवधि मक्सिर 15 देखि फागुन 16 गतेको वर्षा तथा तापक्रमको आकलन सार्वजनिक गरेको विभागका वरिष्ठ मौसमविद इन्दिरा कणेलले जानकारी दिनुभएको छ। विभागका अनुसार हिउँदमा देशका धेरैजसो ठाउँमा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको बताइएको छ। यसैगरी यस हिउँदमा देशभर अधिकतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना रहेको वरिष्ठ मौसमविद कणेलले बताउनु भएको छ। विभागले यस आकलन विश्व मौसम संगठनको विश्वभर क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रको हावापानी प्रारूपको आकलन, जल तथा मौसम विज्ञान विभागको हावापानी आकलन गर्ने प्रविधि र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चको आकलनको आधारमा तयार गरेको जनाइएको छ। नारायणगढ मुगलिन सडक खण्डमा दैनिक 4 घण्टा गाडी आवागमन रोकिने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि गाडी रोक्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनले सम्पन्न गरेको सरोकारवालाहरूको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सडक रोकेर काम गर्ने निर्णय गरेको छ। सडक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। भौगोलिक रूपमा कठिन ठाउँमा रहेका सिमलताल, कालीखोला, तुइनखोला र चिसेन्जी खोला पुल निर्माणका लागि पहाड काट्ने लगायतका कामका लागि गाडी आवागमन रोक्न लागि जनाइएको छ। प्रमुख जिल्ला अधिकारी आसमान तामाङ को अध्यक्षतामा बसेको बैठकले नारायणगढ तर्फबाट जाने यात्रुवाहक बस, मिनी, माइक्रो बस, साना गाडीलाई 15 किलो बजारदेखि जुएडीसम्म बिहान 11 बजे रोक्ने निर्णय गरेको छ। त्यस्तै मालवाहक ट्रक, लरी, ट्रेलर, टिप्पर, ट्याङ्कर लगायतका भारी गाडीलाई भतेरी जंगलदेखि रामनगरसम्म बिहान 10 बजेर 50 मिनटदेखि नै रोकिने बताइएको छ। काठमाडौँ तर्फबाट आउने यात्रुवाहक गाडीलाई मुगलिन बजारदेखि मनोकामना केबल कार गेटसम्म, पोखरा तर्फबाट आउने यात्रुवाहक गाडीलाई बेनीटारदेखि पावर हाउससम्म बिहान 10 बजेर 55 मिनटदेखि नै रोकिने भएको छ। यस्तै काठमाडौँ तर्फबाट आउने मालवाहक गाडीलाई लेवाटारमा र पोखराबाट आउने मालवाहक गाडीलाई आँबु खैरेनीमा बिहान 10 बजेर 45 मिनटदेखि रोक्ने बैठकले निर्णय गरेको जनाइएको छ। बैठकले बिहान 11 बजेदेखि 3 बजेसम्मको समयमा एम्बुलेन्स, दमकल लगायतका अत्यावश्यक गाडीलाई अनुकूलता हेरेर छाड्ने निर्णय गरेको जनाइएको छ। नेपालबाट रोजगारीका लागि मलेसिया पुग्नुभएका मकवानपुरका सोमरसिंह घलान विमानस्थलबाट कम्पनी जाँदै गर्दा बाटोमै हराउनु भएको छ। नोभेम्बर 11 का दिन कोलालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा रोजगारदाता कम्पनीको बसमा मलेसियाकै जोहोर वारुतर्फ जाँदै गर्दा हराउनु भएको मलेसियामा रहेको नेपाली दूतावासले जनाएको छ। कम्पनीले उहाँलाई विमानस्थलबाट कम्पनीकै बसमा राखेर कार्यस्थल रहेको स्थान मलेसियाकै जोहोर वारु लगिरहेको थियो। कोलालम्पुरबाट कम्पनीतर्फ जाँदा मलेसियाकै कम्पुङ बेमवानमा खान बस रोकेको दूतावासले जनाएको छ। त्यसपछि बस सिधै कम्पनीको होस्टेलमा पुगेको थियो, तर कम्पनीको होस्टेलमा पुग्दा सोमर हुनुहुन्थेन। विमानस्थलबाट जोहोर वारुसम्मको यात्राकै क्रममा उहाँ हराउनु भएकाले कहीँ कतै देखे वा भेटेमा सम्पर्क गरिदिन दूतावासले सूचना जारी गरेको छ। दूतावासमा 01624727777 नम्बरमा फोन तथा दूतावासको इमेलमा इमेल गर्न सकिने पनि दूतावासले जनाएको छ। औषधि व्यवस्था विभागले 2 प्रकारका आयुर्वेदिक औषधि गुणस्तरहीन भएको भन्दै बिक्री वितरण रोक्का गरेर बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ। गोर्खा आयुर्वेद कम्पनीले उत्पादन गरेको अविपित्तकर चूर्ण 100 ग्राम र भास्कर हर्बास्टिकल्स बिरगन्जले उत्पादन गरेको निर्मल चूर्ण 100 ग्रामको औषधि गुणस्तरहीन भएको भन्दै बजारबाट फिर्ता ल्याउन विभागले सूचना मार्फत निर्देशन दिएको छ। दुवै औषधिमा खराबी देखिएको र स्वास्थ्यमा गम्भीर असर पुग्न सक्ने भएकाले बिक्री नगर्न र फिर्ता लिन निर्देशन दिएको विभागले जनाएको छ। विभागले यी औषधिको प्रयोग नगर्न नगराउन समेत सचेत गराएको छ।
पर्सा जिल्लाको ठोरी गाउँपालिका 3 को ठुटेखोला इलाकाबाट सशस्त्र प्रहरीले ठूलो मात्रामा लागु पदार्थ गाँजासहित एक ट्रक नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीको विशेष सूचनाको आधारमा बीओपी ठोरीले करिब 363 किलो गाँजा र गाँजा बोकेको ट्रक नियन्त्रणमा लिएको हो। मकवानपुरको हेटौँडाबाट पर्साको विजय बस्तीतर्फ जाँदै गरेको नाचार ख 6555 नम्बरको ट्रक नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ट्रकमा फल्स बटन प्रयोग गरेर 22 वटा कार्टुनमा प्याक गरी लैजाँदै गरेको अवस्थामा गाँजा र ट्रक नियन्त्रणमा लिएको हो। ट्रकका चालक भने प्रहरीलाई देख्नासाथ ट्रक त्यही ठाउँमा छोडेर फरार भएको प्रहरीले जनाएको छ। बरामद गाँजा तथा ट्रकलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय ठोरीमा बुझाइएको उल्लेख गरिएको छ। गएको शनिबार कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 अँधेरी खोला भिरमा भएको डोजर दुर्घटनामा बेपत्ता भएका 3 जना मध्ये 2 जनाको शव भेटिएको छ। सहायक प्रहरी निरीक्षक आशिष रावतको कमान्डमा कालीकोट पुगेको गोताखोरको टोलीले सान्नी त्रिवेणी 1 का 19 वर्षीय उमेश गिरी र डोजर चालक अछामका कमल सोडारीको शव फेला पारेको सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक मित्र श्रेष्ठले जानकारी दिनुभयो। गोताखोरको टोलीले घटनास्थलमा सान्नी त्रिवेणी गाउँपालिका 1 का 14 वर्षीय रक्तिम कार्कीको शव खोजिरहेको छ। शनिबार भएको दुर्घटनामा 5 जनाको ज्यान गएको छ भने 1 जना अझै बेपत्ता छन्। 2 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको जनाइएको छ। काठमाडौँमा आयोजित 4औं नेपाल सांस्कृतिक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा वेलकम टु हेम्जाकोटले उत्कृष्ट नेपाली फिल्मको अवार्ड जितेको छ। महोत्सवमा आफूले निर्देशन गरेको पहिलो फिल्मले नै उत्कृष्ट फिल्मको अवार्ड जितेपछि निर्देशक सरोज पौडेलले सामाजिक सञ्जाल मार्फत खुसी साट्नु भएको छ। म त सिक्दैछु राम्रो लेखक अनि निर्देशक बन्न, उहाँले भन्नुभएको छ। उपाधि जितेको खबर सुनाउन पाउँदा वास्तवमै खुसी छु। निर्देशक पौडेलले हौसलाले आफूलाई आफ्नो काममा अझै मेहनत गर्न र अगाडि बढ्न प्रेरित गरेको उल्लेख गर्नुभएको छ। 3 दिनसम्म सञ्चालन भएको फेस्टिभलमा 34 देशका विभिन्न विधाका 72 अन्तर्राष्ट्रिय फिल्म तथा नेपालका 34 फिल्म सहभागी थिए। समापनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद सन्तोष चालिसे प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। हलमा समेत रिलिजको तयारीमा रहेको यो फिल्ममा विनोद नेउपाने, बुद्धि तामाङ, शारदा गिरी, अम्बिका तामाङ लगायतको अभिनय छ। तेजप्रसाद दाहालको प्रस्तुतिमा सुमन खड्का कार्यकारी निर्माता रहेको फिल्ममा जितेन्द्र गिरी निर्माता छन्। फिल्मले गाउँ फर्कनुपर्छ भन्ने सन्देश दिएको जनाइएको छ। शुभम पावर लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि साधारण शेयरको बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पुसको 6 गतेदेखि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 58,058 किता बराबरको आइपिओको बिक्री खुल्ला गर्ने जनाइएको छ। कम्पनीले सर्वसाधारणमा निष्कासन गरिने 4 लाख किता र यसअघि स्थानीयलाई निष्कासन गरी बिक्री नभएको 1,80,580 किता सहित कुल 5,80,580 किताको 10% ले हुन आउने 58,058 किता शेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गर्ने सार्वजनिक आह्वान पत्रमा उल्लेख गरिएको छ। निष्कासन गरिने शेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीले पुस 20 गतेसम्म अधिकतम 5,000 कितासम्म शेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड छ भने कम्पनीलाई केयर रेटिङ्स नेपालले केयर एनपी VV+ IS प्रमाणपत्र प्रदान गरेको छ। कम्पनीले सङ्खुवा सभाको चैनपुर नगरपालिका 9 स्थित पिलुवा खोलामा पिलुवा खोला साना जलविद्युत आयोजनाबाट 2068 साउन 1 देखि 990 किलोवाट क्षमतामा व्यापारिक उत्पादन गरिरहेको छ। शेयर बजार मंगलबार फेरि घटेको छ। सोमबार 16.97 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से मंगलबार 2.57 अङ्कले घटेर 1879.70 बिन्दुमा झरेको हो। मंगलबार कारोबार रकम पनि घटेको छ। सोमबार 1 अर्ब 36 करोड रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार 248 वटा कम्पनीको 20,58,000 किता शेयर 77 करोड 70 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल बैंकको 7 करोड 17 लाख रुपैयाँको शेयर किनबेच भएको छ। मंगलबार जलविद्युत, माइक्रो फाइनान्स, निर्जीवन बीमा र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घट्दा फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से सूचक घटेको दिन ताप्लेजुङ पावर कम्पनी र सिंगटी हाइड्रो पावर कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि CYC नेपाल लघुवित्तको शेयर 10% ले बढेको जनाइएको छ। रुस युक्रेन युद्धका कारण युक्रेनमा क्षतिग्रस्त भएका संरचना पुनर्निर्माणका लागि सहयोग जुटाउन फ्रान्सले अन्तर्राष्ट्रिय सम्मेलनको आह्वान गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले राजनीतिज्ञ, सहायता निकाय तथा विभिन्न कम्पनीको भेला आह्वान गरेको उल्लेख छ। पेरिसमा हुन लागेको अन्तर्राष्ट्रिय दाता सम्मेलनले कियेभलाई वित्तीय र उपकरण दुवैमा केही तत्काल सहायता प्रदान गर्ने उद्देश्य राखेको दि वाशिंगटन पोस्टले जनाएको छ। युक्रेनको समर्थनमा हुन लागेको यो अन्तर्राष्ट्रिय सम्मेलनले पूर्वाधार मर्मतका लागि आर्थिक तथा भौतिक सामग्री जुटाउन पहल गर्नेछ। यो सम्मेलनमा फ्रान्स तथा युक्रेनका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। फ्रान्सका राष्ट्रपति म्याक्रोनले व्यक्तिगत रूपमा र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले भिडियो मार्फत सम्बोधन गर्ने तयारी छ। फ्रान्सेली राष्ट्रपतिले युक्रेनलाई समर्थन गर्न सबै प्रयास गर्ने वाचा समेत गरेका छन्।
कतारले आफ्नो प्रभाव जमाउन युरोपेली संसदका उपाध्यक्ष सहित सांसद र अधिकारीलाई घुस दिएको खबर बाहिरिएको छ। कतारले युरोपको आर्थिक र प्रशासनिक नीतिमा आफ्नो प्रभाव जमाउन घुस खुवाएको आरोप लागेपछि युरोपभर खलबली मचिएको बीबीसीले जनाएको छ। कतारको घुस लिएको आरोपमा बेल्जियम प्रहरीले युरोपेली संसदको उपाध्यक्ष इभा काइली सहित 4 जनालाई पक्राउ गरेको छ। 4 जनालाई भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको छ। कतारको घुस लिएको आरोप लागेकाहरूबाट बेल्जियम प्रहरीले 6 लाख युरो बरामद गरेको छ भने उनीहरूका कम्प्युटर र मोबाइल पनि जफत गरेको छ। विपक्षी सांसदहरूले घुसखोरीको यो घटना युरोपको इतिहासकै खराब घटनाको रूपमा बाहिर आएको भन्दै चिन्ता जनाएका छन्। युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोलाले पछिल्लो घटनाले युरोपियन लोकतन्त्र आक्रमणमा परेको चेतावनी दिएको खबरमा उल्लेख छ। यस्तै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डर लेनले आरोपहरू धेरै गम्भीर भएकाले छानबिनका लागि शक्तिशाली आयोग गठनको प्रस्ताव गरेका छन्। कतारले भने युरोपेली देशको आरोपको कडा विरोध गर्दै यस्ता दाबी र आरोपलाई गम्भीर रूपमा नलिने जनाएको छ। युरोपका 27 वटा देशका मतदाताहरूद्वारा निर्वाचित संसदका 507 जना सदस्यहरू मिलेर EU संसद बन्ने गरेको छ। युरोपेली संसद EU को एक मात्र प्रत्यक्ष निर्वाचित संस्था हो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कीटाणुबाट हुने हेपाटाइटिसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। कीटाणुबाट कमलपित्त हुन्छ भन्ने कुरा पहिलो पटक 1836 मा निमोनियाका बिरामीहरूलाई कमलपित्त भएपछि थाहा भएको थियो। ग्राम नेगेटिभ समूहका कीटाणुबाट बच्चाहरूलाई खास गरेर नाबालक अवस्थामा कमलपित्त गराउँछ भन्ने कुरा धेरै पहिलादेखि नै थाहा थियो। टाइफाइडको कीटाणुबाट हेपाटाइटिस गराउन सक्ने भन्ने कुरा अब प्रमाणित भइसकेको छ। स्ट्रेप्टोकस, स्टाफाइलोकोकस, गोनोकोकस, सिगेला, ब्रुसेला इत्यादि कीटाणुबाट भएको हेपाटाइटिसको बयान पनि समय समयमा प्रकाशनमा आएको छ। पश्चिमी मुलुकमा ब्याक्टेरिमिया बिरामी मध्ये 0.6% देखि 34% कमलपित्त भएको देखिन्छ। कीटाणुबाट कलेजोमा पर्ने प्रभाव। बिरामीको रगत कल्चर गर्दा कीटाणु भेट्टाएमा ब्याक्टेरिमिया भएको मानिन्छ। कलेजोको कुफर सेलको रगतबाट कीटाणु हटाउने क्षमता हुन्छ। कीटाणुको संक्रमण हुँदा कलेजोलाई 3 तरिकाबाट क्षति पुग्छ। 1. कलेजोको कोशिका र कुफर सेललाई आक्रमण गरेर, दोस्रो कीटाणुले बनाएको विषले कलेजोको कोशिकालाई नोक्सान पारेर, तेस्रो यस्ता बिरामीमा हुने ज्वरो, कुपोषण तथा अक्सिजनको कमी इत्यादिबाट कलेजोलाई असर गरेर। कीटाणुले संक्रमण गरेको बेला ट्युमर नेक्रोसिस फ्याक्टर बन्छ। यसले न्युट्रोफिलबाट न्युट्रोफिल इलास्टेज बनाउँछ जसले कलेजोका कोशिकाहरूलाई क्षति पार्छ। कुनै कुनै ब्याक्टेरियल हेपाटाइटिसमा कलेजोभित्रको पित्त नली अवरुद्ध भएर कमलपित्त भएको देखिन्छ। कीटाणुबाट हेपाटाइटिस हुन सक्ने समूह। कीटाणुबाट हुने हेपाटाइटिस पश्चिमी देशहरूको तुलनामा सुग्घर सफाइको कमी र कुपोषण बढी भएका विकसित देशहरूमा धेरै हुन्छ। कीटाणुबाट हुने हेपाटाइटिस बढी हुने समूह धेरै रक्तसिपी हुने, कलेजोको दीर्घकालीन रोग, कुपोषण भएको व्यक्ति, इम्युन शक्ति दबाउने वा क्यान्सर विरुद्धको औषधि प्रयोग गर्ने, हेपाटाइटिस ई को बिरामी, इन्जेक्सनबाट लागू औषधको दुरुपयोग गर्नेहरू रहेका छन्। यो रोगको लक्षण कस्तो हुन्छ त? ब्याक्टेरिमिया भएका बिरामीमा कुनै लक्षण नहुन सक्छ। केहीमा रोग अति चर्को भएर सेप्टिक शक पनि हुन सक्छ। धेरैजसो बिरामीलाई ज्वरो आउँछ, केहीलाई जाडो लाग्ने, कम्पन हुने, पसिना आउने वा होस कम हुने हुन्छ। ज्वरो आएको 2-3 दिनपछि कमलपित्त देखा पर्छ। धेरैजसो बिरामीमा कलेजो ठुलो हुन्छ। भाइरसबाट हुने हेपाटाइटिसको तुलनामा यिनीहरूलाई ज्वरो धेरै दिनसम्म रहिरहने हुन्छ। न्युट्रोफिल ल्युकोसाइटोसिस हुने, ALT को मात्रा त्यतिको नबढेको हुने गर्छ। केहीलाई कमलपित्त धेरै गाढा र अल्काइलाइन फोस्फेटेजको मात्रा बढेको हुन्छ तर पनि बिरामीको शरीर चिलाउँदैन। त्यसो त ब्याक्टेरिमियाको इन्फेक्सनको मूल सेप्टिक एबोर्सन, पाठेघरको इन्फेक्सन, पिसाबघरको इन्फेक्सन, एपेन्डिसाइटिस, फोक्सोको वा कलेजोसँग जोडिएको पेटको महाशिराको इन्फेक्सन हुन सक्छ। परीक्षण। कलेजोको रगत परीक्षणमा बिलिरुबिन, ALT र अल्कालाइन फोस्फेटेजको मात्रा बढेको हुन्छ। रगतमा न्युट्रोफिलको संख्या बढेको र कीटाणु हुन्छ। औषधि वा अरू कारणले न्युट्रोफिलको संख्या कम भएको बिरामीमा पनि कीटाणुबाट हेपाटाइटिस हुने सम्भावना बढी हुन्छ। ALT र अल्कालाइन फोस्फेटेजको मात्रा सामान्य रूपमा बढे पनि केहीमा संयोजित बिलिरुबिन धेरै बढेको हुन सक्छ। केही बिरामीमा पित्तको थैली फुलेको हुन सक्छ। अल्ट्रासाउन्ड परीक्षणबाट कलेजोमा आएको परिवर्तन, पेटको महाशिराको रोग र पित्त थैली फुलेको थाहा पाउन सकिन्छ। कलेजोको बायोप्सीमा देखिने चिन्हहरू। ब्याक्टेरियल हेपाटाइटिसमा कलेजोभित्र पित्त जमेको, कलेजोको कोशिकामा अलिकति बोसो जमेको, कोशिका सुनिएको, केही कोशिकाको क्षति भएको, कुफर सेलको संख्या बढेको र पोर्टल ट्रान्टमा इन्फ्लामेटरी सेलहरू बढी जम्मा भएको देखिन्छ।
त्यसो त यसको उपचार के हो त? एन्टिबायोटिकको प्रयोगबाट यो रोग निको हुन्छ। रगतको कल्चरको रिपोर्ट आउनु अगाडि एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुन्छ। बिरामीको अवस्था चिन्ताजनक भई अथवा बिरामी इम्युनोसप्रेसिभ वा क्यान्सरको उपचार गरिरहेको छ भने सुरुमा एन्टिबायोटिक इन्जेक्सनको रूपमा नसाबाट दिनुपर्छ। अल्ट्रासाउन्ड गर्दा पेटको महाशिराको रोगको शंका वा यकिन भई अर्को 4 हप्ता उपचार गर्नुपर्छ। सुरुमा इन्जेक्सन दिएर गर्ने हो भने बाँकी 4 हप्ता मुखबाट दिनुपर्छ। तर यो विषय चिकित्सकहरूले निर्धारण गर्छन्। कुन बिरामीलाई कति समय कुन औषधि चलाउनु पर्छ भनेर चिकित्सकले मात्र भन्न सक्ने अवस्था छ। डाक्टर सन्तोषमान श्रेष्ठको नेपालमा कलेजाका रोगहरू नामक पुस्तकबाट हामीले यो सामग्री साभार गरेका हौं। कीटाणुबाट हुने हेपाटाइटिसको विषयमा आज हामीले जानकारी दियौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शकमान भाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।